आवाज उठाएर हामीले गरेको सहयोगहरू सबै माटोमा मिल्यो, पानी सरी बग्यो। त्यसकारणले मलाई चितामाले यदि झुट न्युज बनाइएको छ भने त्यो लियो अन्तिम चोटि भएको कारणले मैले खुलाउँदैछु। जब उस के अरे कञ्चनले विष सेवन गरे तब त्यो दिन। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र पछिल्लो समय चर्चाको विषय रहेको कञ्चन तिम्सिना, जुन कञ्चन तिम्सिनाको चाहिँ 64 दिनको अवधिमा अथवा 64 दिनमा कञ्चन तिम्सिनाले संसार छोडेर गए र त्यस पश्चात कञ्चनको परिवारले 1 लाख रुपियाँमा जुन केस चल्ट्याए अथवा केस मिल्यो त्यस पश्चात कञ्चनको न्यायका लागि सुरुदेखि नै लड्दै आएकी अथवा आवाज बुलन्द गर्दै आएकी र देश विदेशबाट साथ सपोर्ट कलेक्सन गरेर उपचारका लागि सहयोग गर्दै आएकी हामीसँग स्वस्थानी लामा हुनुहुन्छ। उहाँसँग यो विषयमा कि 1 लाख रुपियाँमा केस सल्टियो र यसमा उहाँको विचार के छ, यो विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते। यस्तै सुरुबाट तपाईँले कञ्चनको न्यायका लागि बोल्दै आउनु भएको छ र साथ र सपोर्ट पनि गर्दै आउनु भएको छ। अन्त त कञ्चनको 64 दिनमा मृत्यु पनि भयो, संसार छोडेर गए कञ्चनले। तपाईँले कञ्चनको न्यायका लागि बोल्दै आउनु भएको थियो र हिजो मात्र सबैजनाले कञ्चनले न्याय पाउनुपर्छ भनिरहँदा तपाईँले पनि आवाज उठाइराख्नु भएको थियो। अन्त त कञ्चनको आमाले 1 लाख रुपियाँमा जुन केस अथवा कञ्चनको लास उठाइयो 1 लाख रुपियाँमा र तपाईँहरूले बोलिराख्नु भएको जुन आवाज छ, आवाज बुलन्द गर्नुभयो, यी सबै अन्त त बालुवामा मिल्यो होइन, के भन्नुहुन्छ? अब आम दर्शकहरूलाई चाहिँ फेरि पनि नमस्ते। मैले पहिल्यैदेखि चाहिँ अब कञ्चनको बारेमा बोल्दै आएकी थिएँ र एउटा अन्यायमा परेको मान्छेलाई न्याय पाओस् भनेर मैले आवाजहरू बुलुन्द गरिराखेको थिएँ यहाँ बसेर पनि, र कञ्चनले न्याय पाउनै पर्छ भनेर आम जनताहरू पनि लागिराखेका थिए र उसलाई पहिला सुरुमा कञ्चनलाई बचाउनलाई आम दर्शकहरूले सहयोग गरेर 63 दिनसम्म बचाउन सफल भयो। अब 64 दिनमा उनले हामीलाई छोडेर गए। अब यसमा चाहिँ मलाई के अरे खुसी लागिरहेको थियो, एउटा आमाले गर्नु कर्तव्य पुरा गरिराखेको छन् र उसले के अरे मागेको माग पुरा नभइकन लास नउठाउने भन्दामा म धेरै खुसी थिएँ र उसको लागि म पनि न्यायको लागि लडिराखेको थिएँ, यहाँबाट आवाज उठाउँदै थिएँ र म जान तयारी पनि थिएँ। जब चाहिँ मैले हिजो 1 लाखमा कुरा मिलाइयो के अरे अथवा सोल्टाइयो अथवा मिलाइयो अथवा दबाबमा गरियो यो प्रश्न मलाई थाहा नै भयो, भनौँ न थाहा चाहिँ थाहा नै भयो। जे होस् अब यो के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्न सकिनँ मैले। 1 लाखमा मिल्नु राम्रो हो कि होइन त, यो चाहिँ के भन्नु? यो राम्रो होइन, त्यस कारणले गर्दा मलाई चित्त दुखाइ भएको कारणले म आज बोल्न उपस्थित हजुरहरूको माझमा आएकी हुँ। किन चाहिँ भन्दा एउटा छोराको आफ्नो 10 महिना कोखमा बोकेर जन्माएको छोरा, 22 वर्षको छोरा, लाउलाउ खाउँ खाउँ भन्ने जवानको छोरा मर्दाखेरि 1 लाखमा सम्मति हुने आमा भनिसकेपछि त्यसलाई आमा भनेर के शब्द भन्ने? मलाई त शब्दै आएन। र यत्रो मैले पनि आवाजहरू उठाएँ, त्यो मैले बोलेको आवाजहरू यसै खेर गयो र आम जनता, मेरा नेपाली दाजुभाइ दिदीबहिनी विदेश स्वदेशमा बसेर हेरेर मलाई साथ सपोर्ट गरिरहनु भएको थियो। एउटा टाढा बसेर पनि कोहीले पैसामा सहयोग गर्नु भएको थियो भने कोहीले एउटा के अरे कमेन्ट लेखेर पनि, त्यो कमेन्ट लेख्दा पनि मलाई खुसी थियो किनकि उहाँले मलाई साथ दिनुभएको थियो। यो दिदीले बोलेको सत्य हो, न्याय पाउनै पर्छ। कञ्चनले एउटा के अरे पीडामा परेको मान्छेलाई न्याय पाउनै पर्छ भन्ने सबैले मलाई साथ दिएको थियो। तर मैले बोल्दा बोल्दै र आम जनताले त्यत्रो उल्लङ्घन गरेर त्यत्रो के अरे आन्दोलन गरेर चाहिँ कोहीले चुट्टाई खाए, कोहीले जेल जानु पर्यो, कोहीले घाइते भए, कति गरेर आवाजहरू उठाएर त्यत्रो खाइ नखाइ दिन नभनी रात नभनी भोक नभनी तिर्खा नभनी खटेको आम जनता र मैले बोलेको आवाज सबै माटैमा मिल्यो, पानी सरी बगेर गयो। जस्तै तपाईँले त मिडियामा त पहिलेदेखि नै बोलिराख्नु भएको छ, जब कञ्चनले संसार छोडेर गए अथवा कञ्चनको निधन भयो त्यस पश्चात तत्काल पहिलेदेखि न्यायका लागि बोलिराख्नु भएको मान्छे किन पुग्नु भएन? सम्बन्धित निकायमा न्यायका लागि ढोका ढकढक्याउन तपाईँ पुग्नु भएन नि तत्काल?
हजुर म जान्थे जुन दिन कञ्चनले विष सेवन गरे त्यही दिन मैले थाहा भयो मलाई उसको मम्मीले फोन गरिन् म जाने थिए त्यो कञ्चनले विष सेवन गर्नु भन्दा 3 दिन अगाडि मेरो श्रीमान एक्सिडेन्ट भएर हात उहाँको चलाउन मिल्दैन थियो त्यो समस्याले गर्दाखेरि म तत्काल उहाँ पुग्न सकिन जब कञ्चनको केरे कञ्चनको निधन भयो तब आम जनता उर्लिए त्यसपछि म पनि अब साथ सपोर्ट दिन जानु पर्छ भनेर चाहिँ म आज बिहानै जान्छु भनेर म कोसिस मेरो तयारी भइसकेको थियो जब मैले बेलुका कल गरे कल गरिसकेपछि केरे कञ्चनको आमाले उठाउन त त्यो अवस्थामा सकिएन हैन त्यसमा दोषी छैन म भन्दिन के दोष लाउनिन उलाई जब उसको बुवा बुवारीले जेठी बुवारीले उठाइसकेपछि मैले सोधे म आउँदै छु कञ्चनको के अवस्था छ त भनेर मैले सोध्न त पाइयो नि मैले एउटा कञ्चनको लागि आवाज उठाइरहेको छु आम दर्शकहरुको लागि सहयोग पनि मागिरहेको छु भनी मैले आवाज पहिला सोध्नै पर्यो भनेर म एकचोटी मेरो किनभने तत्काल जाने अलिकति समस्या छ मेरो श्रीमानको मैले भनिसके घाइते भएको कारणले एक्सिडेन्ट भएको कारणले मैले तत्काल जान सकिन समस्या त हो नि समस्याले गर्दा म पुग्न सकिन त्यसकारणले आज जान लागेको थिए कल गरिसकेपछि ल हाम्रो कुराकानी मिलिसक्यो अब मिल्न आँटिसक्यो अब हामी लास उठाउने भइसक्यो भनेपछि त्यो ठाउँमा म के कारणले जाने त म त एउटा लास बिछिराखेको छ एउटा के रे त्यो कमिलो मरेको झिङ्गा मरेको त होइन नि एउटा मान्छेको ज्यान गइराखेको छ होइन त्यहाँ अनि त्यो ज्यानको लागि चाहिँ म न्याय पाऊँ भनेर जान्छु भनेर तयारी हुँदा जब त्यो लासै उठाएर 1 लाखमा मिलाएर सहमतिमा मिलाएर 1 लाखको 1 लाखमा छोरो जिम्मा दिएर चाहिँ आमाले आर्यघाटमा लग्न तयारी भइसकेपछि मेलमिलाप भएपछि त्यो ठाउँमा म जानुको के अर्थ भनेपछि अब जति पनि तपाईँले न्यायका लागि आवाज उठाउनु भयो बोल्नु भयो आवाज बुलन्द गर्नुभयो यसको कुनै अर्थ रहेन यो कुनै अर्थै रहेन र पहिला फर्स्ट सुरुदेखि नै उठान हामीबाटै भएको हो मैले यो पहिला खुलाएको थिएन मिडियामा मैले कुनै पनि भनेको थिइनँ किन भन्नु एउटा न्याय के अरे अन्यायमा परेको मान्छे न्याय पाइरहोस् भनेर मैले यो आजसम्म खुलाएकी थिइनँ तर यो अन्तिमचोटि भएको कारणले मैले खुलाउँदैछु जब उस के अरे कञ्चनले विष सेवन गरे तब त्यो दिन अघिल्लो दिन विष सेवन गरेपछि भोलिपल्ट मम्मीलाई रोडसम्म निकाल्ने मै हुँ खुद मैले जानुस् बुझ्नुहोस् के कस्तो छ त्यसपछि मलाई पनि कल गर्नुहोस् म तपाईँलाई सक्दोसम्म हेल्प गर्छु भनेर मैले यहाँबाट पठाएँ गइसकेपछि उसको मम्मीले उहाँ पुगिसकेपछि ल मेरो छोराले विष सेवन गर्यो मेरो छोरा हस्पिटलमा छ मैले के गरौँ म एक्लो महिला मेरो साथमा कोही छैनन् एउटा तपाईँ मेरो बहिनी भने पनि छिमेकी भने पनि तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ तपाईँले मलाई हेरिदिनु पऱ्यो हेल्प गरिदिनु पऱ्यो के कसरी हुन्छ म कसै के अरे मलाई मेरो अन्यायको लागि न्याय पाऊँ पाउनु पऱ्यो मैले भनेर चाहिँ उनले हार गुहार गरेर रोएको कारणले गर्दाखेरि मैले 4 भाइहरूलाई फोन गरेर मेरो श्रीमानले एउटा के अरे मिडियाकर्मी मेरो श्रीमान पनि मिडियामा काम गर्नुभएको कारणले गर्दाखेरि किनभने एउटा अन्यायमा परेको मान्छेलाई न्याय दिनुपर्छ एउटा मिडियाकर्मी भइसकेपछि सही गलत छुट्याउनुपर्छ र कर्तव्य पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले फोन गर्नुभयो पहिला फर्स्टचोटिमा म भन्न चाहन्छु दैनिक खबरको प्रदीप भण्डारी नजिकको साथी अर्जुन विष्ट र सही हो नेपालका के अरे मनोज श्रेष्ठ र बुद्ध क्रेसनका के अरे चक्र धामीलाई हामीले यहाँबाट पठाएका हौँ र त्यो पठाउनुको पनि कुनै अर्थ रहेन यहाँ किन रहेन भन्दाखेरि यत्रो हामीले आवाज उठाएर यत्रो आम जनता मिडियाकर्मी भाइहरू मेरो आवाज सबै माटामा मिलो 1 लाखमा छोराको लास उठाइयो भनेपछि कहाँसम्म भयो मैले बोल्नुको के अर्थ रह्यो त्यसमा भनेपछि कञ्चनले न्याय कस्तो खालको पाउनु पर्थ्यो तपाईँको विचार अनुसार मेरो विचारमा मेरो सोझो हिसाबको विचारमा र आम जनताको विचारमा र त्यहाँ भएको आन्दोलनको विचारमा सबैले चाहेको विचारमा हाम्रो हिन्दू नारीको धर्म अनुसार एउटा आफूले सिउँदामा सिँदुर भरेर श्रीमान भइसकेपछि त्यो श्रीमान बित्दाखेरि सिँदुर पोते जस्तो बेहुलीमा सजाएर सजिन्छ नि हामी त्यसै गरी सजिएर चाहिँ सिउँदाको सिँदुर पखाल्नु पर्थ्यो र उसको गलाको पोते चुडाल्नु पर्थ्यो र चुरा फुटाउनै पर्थ्यो र रातो सारी फ्यालेर जुठो बस्नु पर्थ्यो अनि दोस्रोमा उनीहरूको बाबुआमाले गर्दाखेरि केटाको ज्यान गयो बाबुआमालाई पनि कडाभन्दा कडा सजाय हुनु पर्थ्यो यति थियो हाम्रो माग अरू धेरै माग पनि थिएन कस्तो खालको सजाय पाउनु पर्थ्यो कञ्चनको परिवारले खासमा ठ्याक्कै कसले चाहिँ सजाय पाउनु पर्थ्यो त्यहाँ कञ्चनको बाबुआमालाई जेल सजाय हुनु पर्थ्यो होइन र अनिसालाई मैले अघि भनिसकेँ अनिसालाई ल्याएर जुठो बाराउनु पर्थ्यो
त्यो माग पुरा भइसकेपछि हामी आम जनताले छोडिदिन्थ्यौँ र आम जनताले लगेर लास संस्कारिदिन्थ्यौँ। यहाँ त के भयो भन्दा अस्तिको दिन हिजोको दिन बिहानसम्म आमा मेरो माग पुरा नहुन्जेलसम्म मेरो छोरो उठाउँदिन, मेरो ज्यान गए जान्छ, मेरो माग पुरा गर्नुपर्छ, केटीलाई ल्याउनुपर्छ र त्यसको बाबुआमालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेको मान्छे एक्कासी बेलुका आएर 1,00,000 कसरी बिकियो, 1,00,000 कसरी बिकियो, 1,00,000 नभएर त्यो छोरा नउठेको भए उसको माग 1,00,000 थियो भने म दिन तयार थिएँ, 1,00,000 रुपियाँ म दिन्थेँ उनलाई। यही 1,00,000 रुपियाँमा उनी बिकेकी थिइन् भने 1,00,000 रुपियाँ म दिन तयार थिएँ, तर किन 1,00,000 उनी बिकिन्? आजसम्म उनले न्याय पाउनुपर्छ, मेरो छोराको लागि यो के अरे मैले मागेको माग पुरा हुनुपर्छ भनेर त्यहाँ के अरे एउटा आमा लास ओछ्याएर बसेकी थिइन् भने 1,00,000 किन मिलियो? भनेपछि त्यति धेरै माग राख्ने आमा होइन 1,00,000 कसरी बिकिन होला त? के छ त कारण, के बुझ्नु भएको छ? यो कारणमा मैले बुझ्न पनि धेरै बुझ्न पनि सकिनँ र थोरै बुझेँ पनि, किनभने त्यहाँ उनलाई दबाब थियो कि मेलमिलापमा दबाब हुन्छ नि, भोलि तेरो परिवारलाई, तेरो परिवार खतरामा छ, तेरो ज्यान खतरामा छ, तैँले लास उठाउनै पर्छ भनियो कि, अथवा तेरो छोरालाई लागत कति लागेको थियो त्यो तिर्छु भनेर मेलमिलाप भयो कि के भयो त? त्यो लिस्टमा जुन एउटा लिस्ट बनाएर बाहिर निकालेको थियो आमा चाहिँलाई, यदि मिलाप नभएको भए त्यो लिस्ट किन लेखियो? त्यो लिस्टमा लेखिँदैन थियो, जो म जसको मनमा एउटा के अरे मिलाप छैन र उसले चाहेको माग पुरा छैन भने उनले साइन गरिनै थियो र त्यो पेपर बाहिर आउन थियो। यदि उनलाई दबाब थियो भने पनि एउटा कञ्चनको आमाका ठाउँमा म थिएँ भने जति दबाब दियोस् मलाई, होइन जति दबाब दियोस् तेरो ज्यान खतरामा हो, तेरो परिवार खतरामा हो, तेरो लास छोराको लास उठाउनुपर्छ भनेर दबाब दिए पनि मलाई बरु सिधै मार, मेरो माग पुरा नहुन्जेलसम्म म दिन्न, म मेरो छोरा उठाउँदिनँ उनले भन्नु पर्थ्यो, त्यो भनिएको छैन। र लास्टमा के भनिएको छ भने कञ्चनको आमाले बाहिर के भनिएको छ भने मैले के अरे 1,00,000 मिलाप गरेर आएको छैन, के अरे 1,00,000 रुपियाँ के अरे जनप्रतिनिधिले मबाट सहयोग हो, यो 1,00,000 रुपियाँ चाहिँ लास कुहिन्छ उठाउनु भनेर मात्र भनेको थियो, मैले लास उठाउनको लागि गरेको थियो तर झुट न्युज बनाइयो भन्नुभएको छ उहाँको आमाले। यदि झुट न्युज बनाइएको छ भने त्यो लिस्ट कहाँबाट आयो? त्यो लिस्टमा किन पढियो? त्यो लिस्ट नहुनुपर्ने नि, त्यो लिस्ट कहाँबाट आयो त? त्यो एउटा मिलाप छैन भने त्यो लिस्ट आउनुको अर्थ के हो? आउनै थियो नि, थिएन नि, त्यहाँ बाहिर आएर बकाइदा साथ लिस्ट पढ्ने मान्छे नि छन् त्यहाँ। र एउटा कञ्चनको आमाका ठाउँमा म थिएँ भने जनप्रतिनिधि त्यसरी अगाडि आएर होइन मिडियामा दुई शब्द बोल्न लाग्दाखेरि उसले भयो म बोल्दिनँ, जे गर्नुहुन्छ गर्नुहोस्, त्यो भन्न जायज थिएन, त्यो जायज थिएन भन्नुहोस् भनेर ऊ गइसकेपछि उनलाई म मिडियाको सामु घोक्रे ठ्याक लाएर त्यहाँ अगाडि बोल्न लाउँथेँ, किनभने मेरो एउटा छोरा होइन त्यहाँ बितिराखेको छ भने उनले दुई शब्द बोल्दाखेरि उसको के जान्थ्यो, जनप्रतिनिधिको के जान्थ्यो? म चाहिँ आमा भएदेखि घोक्रे ठ्याक लाउँथेँ, यसै न्याय पाइएन उसै न्याय पाइएन, छोरो कमिला मरे भन्दा पनि कमिला मरेको सरी भयो, न्याय पाइएन भने म बाँचेको नि के अर्थ भयो, एउटा आमा बाँचेको नि के अर्थ भयो? बरु म मर्न तयार थिएँ, जनप्रतिनिधिलाई घोक्रो ठ्याक लाएर म मिडियामा बोल्न लाउँथेँ तर तँ पनि लाइएन, जनप्रतिनिधि बोल्दा बोल्दै अलग भयो त्यहाँबाट भागे, दुई चार शब्द उनले बोल्दा के हुन्थ्यो त्यहाँ, र उसको आमाले किन छोडिन् उनलाई? जस्तै त्यो जुन केस मिल्यो होइन, मिलिसकेपछि कञ्चनको आमासँग तपाईँको सम्पर्क भयो, के कुराकानी भयो? त्यो केस मिलिसक्यो भनेर आमाको सम्पर्क छैन, यो झुट बोल्नु हुँदैन। आमालाई मैले फोन गर्दाखेरि उहाँको बरिले उठाएर हामी मिलाप भइसक्यौँ, अब हाम्रो लास उठ्न लागिसक्यो भनिसकेपछि त्यसपछि मलाई कुनै पनि त्यहाँ बोल्ने शब्दै आएन। अनि त्यसपछि एकछिनपछि मैले हेरिसकेपछि चाहिँ के भयो, 1,00,000 रुपियाँमा मिल्यो भनेर बाहिर निस्किसकेपछि के अरे यो त्यहाँ 1,00,000 रुपियाँ दिएर चाहिँ मेरो तर्फबाट यो 1,00,000 रुपियाँ सहयोग भयो, बाहिर ननिकाल्नु भनेपछि त त्यहाँ पुरै बकाइदा साथ राजनीति भयो कि भएन? उनले यदि सिधै कञ्चनको लागि जनप्रतिनिधिले सहयोग गर्थे भने नि 1,00,000 चाहिँ नभन्नु भन्नेको अर्थ के थियो? त्यहाँ भनिन्थ्यो नि त सिधै
मेरो तर्फबाट मैले यति सहयोग गरे लासलाई भन्न सकिन्थ्यो नि, तर बाहिर ननिकाल्नु भनेको अर्थ के हो र 1,00,000 मिलाप कसरी भयो, किन भयो? कञ्चनको आमालाई पनि यो जवाफ दिन छोड्न म चाहन्छु। जस्तै अब तपाईँ मार्फत पनि धेरै देश विदेशमा रहेका नेपालीहरूले सहयोग कञ्चनको उपचारका लागि जुटाएका थिए होइन तपाईँ सामु, अब उहाँहरूले चाहिँ तपाईँलाई जब केस मिलिसक्यो भनेपछि 1,00,000 केस मिलिसक्यो भनेपछि उहाँहरूले तपाईँलाई सम्पर्क गर्नुभएको भएन? मलाई अहिले सम्पर्क भएको छैन, हुन्छ होला सायद होइन। अब हामीले यस्तो गर्दा गर्दै बोल्दा बोल्दै न्याय पाएन, 1,00,000 लागि आमा बिकिन भन्ने कुरा हुन्छ होला। त्यसमा म आम जनतालाई के भन्न चाहन्छु भने, जब 10 महिना कोखमा बोकेर जन्म दिएको छोरा मृत्यु हुँदा आमाले 1,00,000 मिलाइन् भने हामी जस्तो जनता त्यो ठाउँमा बोलेर फाइदै भएन भयो त। जुन न्याय अन्यायमा परेको छ त्यही मान्छेले चाहिँ मिलाप पत्र गरिसकेपछि, मिलाप भएपछि हामीले त्यहाँ गएर जति उफ्रे पनि, जति बोले पनि, जति जे गरे पनि, कको भ्यागु त जति उफ्रे पनि कमै हुन्छ भनेको अर्थ जस्तै, जति उफ्रे पनि त्यो त्यत्तिकै हो। अब ती सहयोगी महानुभावहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने, मैले आजसम्म चाहिँ मैले न्याय पाओस् भनेर म उफ्रिरहेको थिएँ, यो आइमाले यसरी बोल्यो तर न्याय पाएन मलाई नभन्नु होला, मैले न्याय दिलाउने कोसिस पनि गरेकै हुँ, लास्टमा के भयो भन्दा मलाई माफ गर्नु होला, किनभने उसको आमाले मिलाप गरिसकेपछि त्यो ठाउँमा गएर मैले बोलेर पनि कुनै न्याय पाइएला भन्ने भएन। जब लास उठाइयो कञ्चनको लास उठाएर पोलिसकियो, खरानी भयो, खरानीसरी उनको न्याय पनि मरिसक्यो, किनकि एउटा न्याय दिने हो भने यो छोरा कुहिन्छ 1,00,000 1,00,000 दिन्छु यो छोराको दाह संस्कार गर भनेर 1,00,000 रुपियाँ दिएर यति भोलिको दिनमा तेरो छोरा लगेर पोलेपछि पनि न्याय तैँले पाउँछस् भनेर भनेको छ अरे। यदि न्याय पाउने भए कञ्चनको लास उठाउँदा त्यहाँको जनप्रतिनिधि खोइ र मेलमिलापमा, यदि जनताहरूले माग पुरा भएको मेलमिलाप थियो भने पनि जनता आउँथे, त्यसमा जनता खोइ त्यो लासको मा कोही पनि छैनन्, यसो अरूतिर परतिर छरछिमेकी मात्रै छन्, अरू कोही पनि छैनन् यसमा। अब कञ्चनको आमा र चाहिँ अनिसाको परिवारलाई तपाईँको भन्नु के छ? मेरो त कञ्चनको आमालाई त मैले सिधै भने, मैले यत्रो गरेँ तर तपाईँले माटोमा मिलाइदिनु भयो, तपाईँले अझै सोच्नु भएको होला मेरो मलाई न्याय पाउँछु भनेर सोच्नु भएको होला, तर तपाईँको छोरा जति खरानी भएर उड्यो नि त्यति नै न्याय उड्छ, कति देशमा कत्रो कत्रो घटनाहरू भयो र त न्याय पाएका छैनन् भने तपाईँले एउटा लास चाहिँ त्यो लास नउठाइकन अनिसाको घरमै लगेर त्यो लासलाई, बरु मेरो छोरा यसै कुहिने यसै मर्ने यसै कुहिएको हो, अब मेरो छोरा मरेकै हो कुहिने नै हो भनेर चाहिँ तपाईँले त्यो लासलाई नउठाएको भए तपाईँले न्याय पाउनुहुन्थ्यो, र यत्रो आम दर्शकहरूले आन्दोलन गरेर त्यत्रो पिटाइ खाएर पनि तपाईँको साथ दिएका थिए, आम जनताले दिएका थिए, मिडियाकर्मीले दिएका थिए, के अरे त्यो ठाउँको के अरे चितवन जिल्लाको मान्छे मात्रै होइनन्, काठमाडौँदेखि मान्छेहरू धेरै जानुभएको थियो सहयोग गर्नको लागि, र म त्यो ठाउँमा म पनि गएर बोल्ने थिएँ, मेरो प्राण रौनजेलसम्म उनलाई साथ दिएर, मेरो प्राण त्यागुन जेल, मेरो एकमुटी सास हुनुजेलसम्म म उहाँलाई न्याय चाहिन्छ भनेर बोल्ने थिएँ, तर यो शब्द रोकिदिनु भयो तपाईँले, र तपाईँको छोराले शान्ति पाउँछ, मेरो छोरा कुहिएर गयो 1,00,000 मैले यो छोराको दाह संस्कार गर्न मात्रै यति गरेको हो, मैले न्याय पाउँछु भनेर तपाईँले कहिले पनि नभन्नु, तपाईँले न्याय मारिसक्नु भयो, तपाईँको छोराले आत्माले शान्ति पनि पाउँदैन, किनकि एउटा आमा भएर 1,00,000 जब रुपियाँमा त्यो साइन नभएको भए त्यो कागज कसरी बनियो र कागजमा आएर यत्रो मिडियाकर्मीको अगाडि किन त्यो कुरा सुनाइयो? तपाईँ जस्तै अनिसाको परिवारलाई के भन्नुहुन्छ? अनिसाको परिवारलाई म के भन्छु भने, सजाय चाहिँ हुनै पर्छ, सजाय भोग्नै पर्छ तिमीहरूले, यदि कानुनी रूपमा सजाय भएन भने पनि भोलिको दिनमा तिमीहरूलाई सजाय हुन्छ नै, सधैँभरि मैले भनेको छु सधैँभरि तिमीहरूलाई के अरे पुलिस प्रशासनले सुरक्षित दिन सक्दैन, एक दिन हो दुई दिन देला तर सधैँभरि सक्दैन। र अनिसालाई के भन्न चाहन्छु भने, बाल विवाह भनेर एउटा सानो बाल विवाह हो यो, के अरे बच्चा हो यसलाई कानुन लाग्दैन भन्नुभएको छ, मैले यो धेरैचोटि भन्दै आएको छु, सिउँदाको सिँदुरले जिन्दगीभर त्यसलाई सुख दिँदैन र कञ्चनको आत्माले त्यसलाई हर टाइम हर छिन त्यसको वरिपरि हुनेछ, यो कुरा पनि याद गर्नुहोला। अब तपाईँलाई अन्तिम क्वेसन, जस्तै हिजो कञ्चनको न्यायका लागि नै बोल्नुभयो र आज कञ्चनको आमाको विरुद्धमै तपाईँ बोलिराख्दाखेरि आफूलाई कतिको ग्लानी फिल गरिराख्नु भएको छ? मलाई त एकदम दुःख लागिरहेछ, किनकि मैले आफूले आफूलाई पनि बोल्दाखेरि राम्रो मानेकी छुइनँ, किनभने धेरै मान बोले मैले
होइन धेरै शब्द उठाए न्यायको लागि म यहाँ के रे मैले समस्याले गर्दाखेरि चितवन पुग्न नसके पनि मैले यहाँ के रे काठमाडौँ बसेर पनि मैले आवाजहरू बुलन्द गरिराखेको थिएँ। हर टाइम मैले न्याय पाउनु पर्छ र न्याय जसरी नै हामीले पाउनै पर्छ भनेर लडिराखेको थिएँ भने आज चाहिँ कञ्चनको आमाको विरुद्ध बोल्दाखेरि मलाई धेरै शरम लागेको छ र बोल्न मन पनि थिएन। तर किन बोल्न मन लाग्यो भन्दा मैले यत्रो आवाज उठाएर हामीले गरेको सहयोगहरू सबै माटोमा मिल्यो पानीसरी बग्यो त्यसकारणले मलाई चित्त दुखाइ भएर म आएकी हुँ एक दुई शब्द बोल्छु भनेर अबदेखि आम दर्शकहरूले मलाई नराम्रो नभनिदिनु होला। न्यायको लागि म लड्न चाहन्थेँ लड्थेँ कतिसम्म सकिन्छ लड्थेँ तर के गर्नु जब न्याय के अरे न्याय लड्नको लागि पीडित पक्षले नै मिलाप गरिसकेपछि हामीले बोलेर कुनै पनि फाइदा छैन र मेरो कञ्चनको लागिमा बोल्ने भनेको अन्तिम शब्द यति नै हो। अब म बोल्न पनि चाहन्न बोल्दिनँ पनि मेरो कुनै शब्दै छैन मैले बोल्ने कसरी बोल्ने शब्द बिनाको बोलेर पनि भएन होइन। त्यही कारणले जति आम दर्शकहरूले मलाई हेरिरहनु भएको छ भने नि मलाई नराम्रो नभनिदिनु होला किनभने मैले न्यायको लागि लड्दा लड्दै आम जनताले पनि देखिसक्नुभयो 1,00,000 बेचिसकेपछि हामीले बोलेर कुनै अर्थ छैन।